सब्सक्राइब गर्नुहोस् लोकसिया सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ लोकसिया सपोर्ट युट्युब च्यानल। आजको यस भिडियोमा 2074 साल फागुन 26 गते लोकसियाको नायब सुब्ब परीक्षामा सोधिएका जिकेका 30 वटा प्रश्नहरूको उत्तर सहित लिएर आएको छु र सुरु गरौँ। एक नम्बरमा, जिरो इनर्जी हाउस कहाँ पर्दछ? ललितपुर। जिरो इनर्जी हाउस ललितपुर। दुई नम्बरमा, सेज कुन जिल्लामा पर्दछ? एससिजेड कुन जिल्लामा पर्दछ? रूपन्देही। तिन नम्बरमा, म्यान बुकर पुरस्कार 2017 कसले प्राप्त गरे? म्यान बुकर पुरस्कार 2017 कसले प्राप्त गरे? जर्ज सान्डर्सले प्राप्त गरे। चार नम्बरमा, एनामा देखिने जस्तै गरी रहेका महादेशहरू कुन कुन हुन्? एसिया र युरोप। एनामा देखिने जस्तै गरी रहेका महादेशहरू कुन कुन हुन्? एसिया र युरोप। पाँच नम्बरमा, कार्नुभा वाक्स उत्पादन हुने देश कुन हो? कार्नुभा वाक्स उत्पादन हुने देश कुन हो? ब्राजिल। छ नम्बरमा, लास्ट अर्डर अर्थात् अन्तिम आदेश कसको कृति हो? ग्राम स्विट। लास्ट अर्डर अर्थात् अन्तिम आदेश कसको कृति हो? ग्राम स्विटको। सात नम्बरमा, लुम्बिनी कहिले विश्व सम्पदा सूचीमा परेको हो? लुम्बिनी कहिले विश्व सम्पदा सूचीमा परेको हो? सन् 1997। आठ नम्बरमा, विश्व सम्पदा दिवस 2017 नारा के हो? विश्व सम्पदा दिवस 2017 नारा के हो? कल्चरल हेरिटेज एन्ड सस्टेनेबल टुरिज्म। विश्व सम्पदा दिवस 2017 नारा के हो? कल्चरल हेरिटेज एन्ड सस्टेनेबल टुरिज्म। नौ नम्बरमा, जीव विकासमा वातावरणको प्रभाव धेरै महत्त्वपूर्ण छ, यो भनाइ कसको हो? जीव विकासमा वातावरणको प्रभाव धेरै महत्त्व छ, यो भनाइ कसको हो? लेमार्कको भनाइ हो। दस नम्बरमा, निम्न कथनहरूबारे विचार गर्नुहोस्। क नम्बरमा रहेको छ, बाँस र फ्ल्याट वनस्पति सम शीतोष्ण पतझर जङ्गलमा पाइन्छ। अर्कोमा छ, चिलाउने कटुस जस्ता वनस्पति समशीतोष्ण सदाबहार जङ्गलमा पाइन्छ। र ग नम्बरमा छ, काई र लेउ समशीतोष्ण सदाबहार कोणधारी जङ्गलमा पाइन्छ। यसको एन्सर रहेको छ क र ख मात्र ठिक। एघार नम्बरमा, भूगोलको इतिहासमा नयाँ खोजको युग भनेर कुन शताब्दीको युगलाई मानिन्छ? 18 शताब्दी। भूगोलको इतिहासमा नयाँ खोजको युग भनेर 18 शताब्दीलाई मानिन्छ। बाह्र नम्बरको प्रश्न, तलको कुन भनाइ ठिक छ? क नम्बरमा, इसिमोडले समेट्ने हिन्दुकुश क्षेत्रमा नेपाल पर्दैन। ख नम्बरमा, नेपालले रामसार सन्धिमा सन् 1987 हस्ताक्षर गरेको हो। ग नम्बरमा, क्याटो घोषणापत्र सन् 1998 पारित भएको हो। यसको एन्सर रहेको छ ख र ग मात्र ठिक। तेह्र नम्बरमा, सूर्यबाट विभिन्न ग्रहहरूको दूरीका आधारमा नजिकबाट टाढा क्रमश कुन मिल्दछ? यसको एन्सर रहेको छ पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण हो। चौध नम्बरमा, भारत सरकारले कुन दिन छोरी दिवस मनायो? 2016 अगस्त 11 भारत सरकारले छोरी दिवस मनायो। पन्ध्र नम्बरमा, सही जोडा कुन हो मिलाउनुहोस्? कमा रहेको छ माइकल फराडे, विद्युत विच्छेदनको सिद्धान्त, चार्ल्स डार्विन, विकासवादको सिद्धान्त, अल्बर्ट आइन्स्टाइन, सापेक्षवादको सिद्धान्त, र आइज्याक न्युटन, गुरुत्वाकर्षणको सिद्धान्त हो। यसको एन्सर यही हो। सोह्र नम्बरमा, विश्व दिगो विकासको बाह्रौँ लक्ष्य कुन हो? दिगो उपभोक्ता तथा उत्पादनको ढाँचा सुरक्षित गर्ने। विश्व दिगो विकासको बाह्रौँ लक्ष्य कुन हो? दिगो उपभोक्ता तथा उत्पादनको ढाँचा सुरक्षित गर्ने हो। सत्र नम्बरमा जोडा मिलाउनुहोस्। कुमाल माटे ढुकुर, सतार, झुरी, थामी, चालिङ। कुमाल माटे ढुकुर, सतार, झुरी, थामी, चालिङ हो 17 नम्बरको एन्सर। 18 नम्बरमा, झरना र अवस्थित जिल्लामध्ये नमिल्ने जोडा कुन हो? छरछरे, पाल्पा, सुलीगाड, मुगु, जोरपानी, डोटी। यसमध्ये गलत हो, जोरपानी डोटी भन्ने गलत रहेको छ यसको। 19 नम्बरमा जोडा मिलाउनुहोस्। नेपाल आइयुसिएनको सदस्य सन् 1973, ग्रिन पिसको स्थापना सन् 1971, युएनइपीको स्थापना सन् 1972 हो। 20 नम्बरको प्रश्न, निम्न धर्मको विचार गर्नुहोस्। जैन धर्मको विरोध मूर्ति पूजा हो। ख नम्बरमा, सिख धर्मको विरोध गृहस्थी छोडेर जङ्गलमा तपस्या गर्नु हो। ग नम्बरमा, बोन धर्मको विकास भारतमा भएको हो। यसको एन्सर रहेको छ क र ख मात्र सही हो।
एक्काइस नम्बरमा सबैभन्दा कम प्रतिव्यक्ति आय भएको आसियान राष्ट्र कुन हो? म्यानमार। सबैभन्दा कम प्रतिव्यक्ति आय भएको आसियान राष्ट्र कुन हो? म्यानमार हो। 22 नम्बरमा तलका रोगहरू के कारणले लाग्दछन्? दादु र भाइरसका कारण लाग्छ, दाद फन्जाइको कारणले, मलेरिया प्रोटोजोवाको कारणले, कुष्ठरोग ब्याक्टेरियाको कारणले लाग्दछ। 23 नम्बरमा सप्तकोशी नदीको वार्षिक बहाव क्षमता कति रहेको छ? सप्तकोशी नदीको वार्षिक बहाव क्षमता कति रहेको छ? 1564 घनमिटर। 1564 घनमिटर। 24 नम्बरको प्रश्न, निम्नलिखित कथनहरूको बारेमा विचार गर्नुहोस्। क नम्बरमा संसारको पहिलो मानव मुटु प्रत्यारोपण क्रिस्टियन बनाडद्वारा गरिएको हो। ख नम्बरमा अक्सिजनको उच्च आंशिक चापको कारणले उच्च उचाइमा बिरामी हुन्छ। र यसको आन्सर रहेको छ क सही ख गलत। क सही ख गलत रहेको छ। 25 नम्बरमा विश्व आर्थिक मञ्चद्वारा प्रकाशित यात्रा र पर्यटन प्रतिस्पर्धात्मक सूचाङ्क 2017 अनुसार विश्वका 136 अर्थव्यवस्थामा नेपाल कतिौँ स्थानमा पर्दछ? विश्व आर्थिक मञ्चद्वारा प्रकाशित यात्रा र पर्यटन प्रतिस्पर्धात्मक सूचाङ्क 2017 अनुसार विश्वका 136 अर्थव्यवस्थामा नेपाल कतिौँ स्थानमा पर्दछ? 103 स्थानमा पर्दछ। 26 नम्बरमा अन्तर्राष्ट्रिय अधिकार पत्रले के विषय समेट्छ? क नम्बरमा रहेको छ मानव अधिकारको घोषणा पत्र, ख नम्बरमा रहेको छ आर्थिक सामाजिक र सांस्कृतिक सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्र, र ग नम्बरमा रहेको छ नागरिक एवं राजनीतिक सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्र। र यसको आन्सर रहेको छ क ख र ग सबैलाई समेट्छ, तिनवटालाई, अन्तर्राष्ट्रिय अधिकार पत्रले तिनवटाले समेट्छ। 27 नम्बरमा तलका घटनाहरूको क्रम मिलाउनुहोस्। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भएको 2012 सालमा, सन् 2012मा नेपालमा पहिलो जनगणना विक्रम सम्बतमा हो यो, नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भएको 2012, नेपालमा पहिलो जनगणना सन् 1968, नेपालमा कागजी नोटको प्रकाशन 2002। क्रमशः ख ग र क, यसको क्रम के हुन्छ? पहिलो नेपालमा पहिलो जनगणना 1968 हुन्छ फर्स्टमा, र सेकेन्डमा नेपालमा कागजी नोटको प्रकाशन 2002 हुन्छ, र थर्डमा नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भएको 2012 हुन्छ। र 28 नम्बरमा वैदिक दर्शनको पद्धतिमध्ये सबैभन्दा पुरानो दर्शन कुन हो? बौद्धिक दर्शनको पद्धतिमध्ये सबैभन्दा पुरानो दर्शन साङ्ख्य हो, साङ्ख्य दर्शन हो। 29 नम्बरमा तलका भनाइहरू विचार गर्नुहोस्। नेपाली वास्तुकलामा पशुपतिनाथको मन्दिर प्यागोडा शैलीको एक उत्तम उदाहरण हो। क नम्बरमा, ख नम्बरमा मगर भाषा भारोपेली भाषा परिवार अन्तर्गत नपर्ने भाषा हो। मगर भाषा भारोपेली भाषा अन्तर्गत नपर्ने भाषा हो। ग नम्बरमा दमाहा पञ्चे बाजामा पर्दैन। घ नम्बरमा घाटु नाच र तरबारे नाच गुरुङ र गन्धर्व समुदायमा प्रचलित छ। यसको आन्सर रहेको छ क ख र घ सही, क ख र घ सही, ग गलत हो। 30 नम्बरमा अन्तिम प्रश्न रहेको छ जिकेको 30 प्रश्नमा, चित्रकार लिपिको विकास कुन सभ्यताबाट भएको हो? सिन्धु घाटीको सभ्यता। चित्रकार लिपिको विकास कुन सभ्यताबाट भएको? सिन्धु घाटीको सभ्यताबाट। यी 30 प्रश्न थिए लोकसभा 2074 साल 26 गते सुब्बाको परीक्षामा सोधेका जिके जेनरल नलेज क्वेसनहरू मात्र। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, तपाईँहरूको इक्जाममा कतिवटा मिल्यो तपाईँलाई कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो च्यानल लोकसभा सपोर्ट युट्युब च्यानललाई सब्सक्राइब गरी अरू अरू नयाँ भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। भन्दै यो भिडियोमा बिदा लिन्छु।